आगामी आर्थिक वर्षको लागि कुल खर्चहरू 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6%ले बढी र संशोधित अनुमानको तुलनामा 18.2%ले बढिरहेको छ। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 17 अर्ब 83 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बिहोर्ने स्रोतमध्ये राजस्वबाट रु 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट रु 53 अर्ब 45 करोड बिहोर्दा रु 5 खर्ब 95 अर्ब 66 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 33 अर्ब 66 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद रु 3 खर्ब 62 अर्ब आन्तरिक ऋणबाट बिहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2082-83 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व प्रणालीलाई लगानी मैत्री र उत्पादनमुखी बनाउन र निरन्तर बढिरहेको सार्वजनिक खर्चका लागि स्रोत व्यवस्थापन गर्न आवश्यक छ। कर प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास अनुकूल बनाउँदै बाह्य पुँजी र प्रविधि आकर्षित गर्न जरुरी छ। कर परिपालना सुधार र राजस्व चुहाट नियन्त्रण गर्दै राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन आवश्यक छ। तसर्थ राजस्व प्रणालीको उत्पादकत्व वृद्धि गर्न आगामी आर्थिक वर्षका लागि व्यय बमोजिमको उद्देश्य तय गरेको छु। आर्थिक क्रियाकलापलाई प्रोत्साहित गर्दै करको दायरा फराकिलो बनाउने, कर कानुनमा सामूहिक सुधार र सरलीकरण गरी स्वैच्छिक कर सहभागिता बढाउने, करदाता मैत्री पारदर्शी र स्वचालित राजस्व प्रणालीको विकास गर्ने, राजस्व प्रशासनको दक्षता अभिवृद्धि गरी राजस्व चुहाट नियन्त्रण गर्ने, गैर कर राजस्वलाई प्राकृतिक स्रोत साधनको दिगो उपयोग र लागत प्रभावी हुने गरी परिचालन गर्ने। अब म आर्थिक वर्ष 2082-83 को राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। कर कानुनहरूमा समयानुकूल सुधार। अन्तर्राष्ट्रिय स्तरमा कर प्रणालीमा आएका परिवर्तन र नवीन व्यावसायिक ढाँचालाई सम्बोधन गर्ने गरी मूल्य अभिवृद्धि कर, आयकर र अन्तःशुल्क सम्बन्धी कानुनको पुनरावलोकन गरिनेछ। मूल्य अभिवृद्धि करमा बहुदर लागू गर्न प्राप्त सुझाव समेतलाई मध्यनजर गर्दै यसको सान्दर्भिकता र व्यावहारिक प्रयोगका सम्बन्धमा अध्ययन गरिनेछ। विषयगत कानुनहरू संशोधन गरी गैर कर राजस्वका दरहरू सामयिक बनाइनेछ। औद्योगिक संरक्षण र लगानी प्रवर्धन। सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाएको छु। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था मिलाएको छु। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाएको छु। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था मिलाएको छु। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठानी गर्दा 1% मात्र भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छु। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठानी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज गरेको छु। फुटबल, क्रिकेट र बहुउद्देश्यीय रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छु। ग्रीन हाइड्रोजनको उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरेको छु। ग्रीन हाइड्रोजनलाई 5 वर्षसम्म आयकर छुट हुने व्यवस्था मिलाएको छु। सौर्य तथा वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा
अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरेको छु। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरेको छु। साथै यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाएको छु। 30 वर्षभन्दा पुराना र वा सञ्चालनमा आउन नसक्ने सार्वजनिक तथा निजी सवारी साधनको लगत कट्टा गर्ने प्रयोजनका लागि अन्तिम 2 वर्षको आयकर बुझाएमा बाँकी आयकर छुट दिने व्यवस्था मिलाएको छु। सडक सिंचाई जलविद्युत आयोजनामा सुरुङ प्रविधिको प्रयोग प्रवर्धन गर्न निजी क्षेत्रले टनेल बोरिङ मेसिन पैठारी गर्दा 1% भन्सार महसुल लिई बाँकी कर तथा महसुल छुट दिने व्यवस्था गरेको छु। ढुवानी सेवा प्रदायक व्यवसायले प्राकृतिक व्यक्तिको ढुवानीका साधन भाडा बापत अग्रिम कर कट्टी गरी भुक्तानी गरेकोमा सो भाडा बापतको रकम करयोग्य आय गणना गर्दा खर्च कट्टी गर्न पाउने व्यवस्था गरेको छु। साबिकमा आन्तरिक राजस्व विभागबाट स्वीकृति प्राप्त अवकाश कोषहरू कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष वा निवृत्तिभरण कोषद्वारा सञ्चालित अवकाश कोषमा अनिवार्य रूपमा आबद्ध हुनुपर्ने व्यवस्था गरेको छु। मूल्य अभिवृद्धि कर तथा अन्तःशुल्कको विवरण बुझाउन वा कर दाखिला गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएमा ब्याज, थप दस्तुर, विलम्ब शुल्क र जरिवानामा सहुलियत दिएको छु। अन्तर्राष्ट्रिय हवाई सेवा कम्पनी र सोका हवाई टिकटको कारोबार गर्ने व्यक्तिले मूल्य अभिवृद्धि करमा दर्ता भई बुझाउन बाँकी कर रकम बुझाएमा ब्याज, दस्तुर र जरिवाना मिना हुने व्यवस्था मिलाएको छु। आय विवरण पेश नगरेका करदातालाई कार्यालयबाट गरिएको संशोधित कर निर्धारणबाट सृजित बक्यौता फरफार गर्ने मौका दिएको छु। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न समाशोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरेको छु। खाद्यान्न, गेडागुडी, फलफुल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुधजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरेको छु। श्रवण शक्ति कमजोर भएका व्यक्तिका लागि आवश्यक पर्ने श्रवण यन्त्रमा लाग्ने मूल्य अभिवृद्धि कर खारेज गरेको छु। हवाई वा स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रीले नेपालमा विनिमय हुने 5,000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा वा ट्राभलर चेक साथमा ल्याउन पाउने र सोभन्दा बढी भन्सार बिन्दुमा घोषणा गरी ल्याउन सक्ने व्यवस्थालाई सहजीकरण गरिनेछ। राजस्व छुट सुविधामा पैठारी गर्न पाउने बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान रु 16 लाखको मूल्य सीमा हटाएको छु। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गर्न, वातावरण प्रदूषण न्यूनीकरण गर्न र विद्युतको आन्तरिक खपत बढाउन त्यस्ता सवारी साधनमा लगाइएको सबै प्रकारका कर तथा महसुललाई यथावत राखेको छु। करको दायरा विस्तार तथा आधार संरक्षण। मदिरा, बियर, सुर्ती र चुरोटको आयातमा लाग्दै आएको भन्सार महसुल दरमा वृद्धि गरेको छु। भन्सार महसुलका केही दरमा समायोजन गरेको छु। विद्यमान अन्तःशुल्क दरमा सामान्य वृद्धि गरेको छु। स्वास्थ्य जोखिम करको दायरा विस्तार गरेको छु। विद्युतीय बीजक प्रणालीमा करदाताको आबद्धता बढाउँदै केन्द्रीय बीजक अनुगमन प्रणालीको दायरा फराकिलो बनाइनेछ। करदाता शिक्षा र कानुनको परिपालनको माध्यमबाट स्वैच्छिक कर सहभागिता अभिवृद्धि गरिनेछ। सबै किसिमका डिजिटल कारोबारलाई करको दायरामा ल्याउन डिजिटल सर्भिस ट्याक्सको आधार विस्तार गरिनेछ। कर छुट सहुलियत तथा सुविधालाई समयानुकूल परिमार्जन गरी कर खर्च प्रणालीलाई औचित्यपूर्ण बनाइनेछ। व्यापार सहजीकरण तथा सेवा प्रवाहमा सुधार। अस्थायी पैठारी हुने सवारी तथा ढुवानीका साधन र उपकरणमा भन्सार बिन्दुमा महसुल सङ्कलन गरे पश्चात नेपालभित्र यात्रा गर्दा सङ्घ, प्रदेश वा स्थानीय तहबाट प्रवेश शुल्क, ऋण दस्तुर वा अन्य कुनै महसुल असुल गर्न नपाइने व्यवस्था मिलाएको छ। निकासी पैठारी गर्ने उद्योगी व्यवसायले एक्जिम कोड लिँदा राख्नुपर्ने रु 3 लाखको बैंक ग्यारेन्टीको व्यवस्था खारेज गरेको छु। करदाताले करयोग्य कारोबार नगरेको अवस्थामा समेत न्यूनतम कर तिर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरेको छु। आधिकारिक व्यावसायिक व्यक्तिको छनौट गरी त्यस्ता व्यक्तिले निकासी पैठारी गर्दा द्रुत मार्गको सुविधा तथा व्यावसायिक स्थलमा नै मालवस्तुको परीक्षण सेवा प्रदान गरिनेछ। भन्सार मूल्याङ्कनलाई यथार्थपरक बनाउन अन्तर्राष्ट्रिय मूल्य प्रवृत्तिको स्वचालित डाटाबेस तयार गरी सन्दर्भ मूल्यलाई स्वचालित मूल्याङ्कन प्रणालीले विस्थापित गरिनेछ। राजस्व चुहावट र नियन्त्रण।
छिमेकी मुलुकसँग द्विपक्षीय व्यापार सम्बन्धी तथ्याङ्क र सूचना आदान प्रदान गर्ने प्रणाली विकास गरी राजस्व चुहावट जोखिम न्यूनीकरण गरिनेछ। राजस्व चुहावट नियन्त्रण गर्न इन्टेलिजेन्समा आधारित अनुसन्धान प्रणाली विकास गरिनेछ। राजस्व परिचालनसँग सम्बद्ध निकायहरूबीच सूचना आदान प्रदान तथा संयुक्त अनुगमनलाई प्रभावकारी बनाइनेछ। राजस्व प्रशासनमा दक्षता अभिवृद्धि। राजस्व प्रशासनको विशिष्टीकरण, क्षमता विकास र दक्षता अभिवृद्धि गर्दै राजस्व सेवालाई पेपरलेस, कन्ट्याक्टलेस र फेसलेस बनाउँदै लगिनेछ। व्यापार सहजीकरण तथा व्यावसायिक लागत न्यूनीकरणका लागि प्रमुख भन्सार नाकामा एकीकृत जाँच चौकीको स्थापना तथा स्तरोन्नति गरिनेछ। आन्तरिक राजस्व सूचना प्रणालीमा समयानुकूल परिवर्तन गर्न बिजनेस प्रोसेस इन्जिनियरिङ गरिनेछ। यसबाट कार्य प्रक्रियामा सरलता आई कर परिपालना र सङ्कलन लागतमा कमी आउने विश्वास लिएको छु। आन्तरिक राजस्व परिचालन रणनीति र भन्सार सुधार तथा आधुनिकीकरण कार्ययोजना बमोजिम सुधार कार्यलाई तीव्रता दिइनेछ। राष्ट्रिय एकद्वार सूचना प्रणालीको दायरा विस्तार गरी वैदेशिक व्यापारमा सहजीकरण गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, गत आर्थिक वर्ष 2080-81 को यथार्थ खर्च, चालू आर्थिक वर्ष 2081-82 को संशोधित अनुमान र आगामी आर्थिक वर्ष 2082-83 को शीर्षकगत स्रोतसहितको व्यय अनुमान यसै साथ पेश गरेको छु। अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। अन्तर्राष्ट्रिय विकास सहायताबाट प्राप्त हुने प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट परिचालन हुने सहायता सम्बन्धी विवरण समेत यसै साथ प्रस्तुत गरेको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक सुधारले गति लिने, उच्च एवं दिगो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न अनुकूल अवस्था सृजना हुने अपेक्षा गरेको छु। यस बजेटले निजी लगानी अभिवृद्धि गर्न, आर्थिक क्रियाकलाप विस्तार गर्न, उद्यमशीलताको विकास गर्न र अर्थतन्त्रमा विविधीकरण ल्याई रोजगारीको अवसर सृजना गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको छु। यस बजेटबाट राजस्व परिचालन सुदृढ गर्न, बजेट अनुशासन कायम गर्न र सरकारको लगानी प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गर्न सफलता मिल्नेछ भन्ने मलाई विश्वास छ। यसबाट अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता आउने विश्वास लिएको छु। बजेटमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। आगामी वर्ष मुद्रास्फीति 5.5% सीमाभित्र रहने अनुमान छ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति जारी हुनेछ। बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सभामुख, सम्माननीय अध्यक्ष, राजनीतिक दलका शीर्ष नेतृत्वप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। बजेटका सम्बन्धमा माननीय मन्त्रीहरू, सङ्घीय संसदका माननीय सदस्यहरू, राजनीतिक दल, निजी क्षेत्र, विकास सहायता र विभिन्न क्षेत्रका विज्ञ, सञ्चार जगत, राष्ट्रसेवक कर्मचारी र नागरिक समाज लगायत सुझाव दिनुहुने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रस्तुत बजेटको कार्यान्वयनमा सम्बन्धित सबैबाट रचनात्मक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। धन्यवाद।